Hello students, welcome to KM Bio lectures. अगाडिको क्लासमा हामीले इक्विभ्यालेन्ट वेटको फर्स्ट पार्ट हामीले अगाडि स्टडी गरिसक्यौं जसमा वी स्टडी अबाउट द डेफिनेसन अफ इक्विभ्यालेन्ट वेट त्यस्तै गरेर डिफरेन्ट एलिमेन्टको लागि मास डिफरेन्ट सबस्टेन्सेसको लागि कसरी हामी इक्विभ्यालेन्ट वेट निकाल्ने भ्यालेन्सी फ्याक्टरको बारेमा पनि स्टडी गर्यौं सो आज हामी अझ फर्दर मोर भेरी इम्पोर्टेन्ट सम फर्मुला त्यस्तै गरेर चाहिँ के एमसीक्यूज क्वेशन्सहरु जुन मेडिकल र इन्जिनियरिङको लागि एकदम इम्पोर्टेन्ट छ त्यो क्वेशन्सहरु पनि हामी आज लिएर आएको छौं सो स्टार्ट गरौं डिस्प्लेसमेन्ट अर कम्बाइन मेथडबाट सो अगाडि हामीले डेफिनेसनमा के भनेका थियौं भन्दाखेरि इक्विभ्यालेन्ट वेट भनेको 1.008 पार्ट्स बाइ वेट अफ हाइड्रोजन सँग कम्बाइन अर डिस्प्लेस गर्ने सो हाइड्रोजनबाट स्टार्ट गरौं सो हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड लेखौं फर्स्टमा हामी लेखौं हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडमा हाइड्रोजन डिस्प्लेस हुन्छ अथवा कम्बाइन पनि हुन सक्छ ओके अब हाइड्रोजनलाई डिस्प्लेस कसले गर्छ ओके कस्तो टाइपको मेटल्सहरुले चाहिँ हाइड्रोजनलाई डिस्प्लेस गर्छ भन्दाखेरि इलेक्ट्रोकेमिकल सिरिज छ हामीसँग इलेक्ट्रोकेमिकल सिरिजमा रिडक्सन पोटेन्शियल हामीलाई दिएको हुन्छ र हाइड्रोजन भन्दा माथि भएको मेटलहरुको रिडक्सन पोटेन्शियलको भ्यालु कम हुन्छ र तिनीहरुले के गर्छ भन्दाखेरि हाइड्रोजनलाई एसिड्सहरुबाट अल्कोहल्सबाट चाहिँ के गर्छ त डिस्प्लेस गर्छ अल्कालीहरुबाट चाहिँ हाइड्रोजनलाई डिस्प्लेस गर्छ सो तिनीहरुको लागि मात्र हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड युजफुल हुन्छ ओके र कम्बाइन पनि जस्तै म्याग्नेशियमले हाइड्रोजनसँग कम्बाइन गर्न सक्छ क्याल्सियमले हाइड्रोजनसँग कम्बाइन गर्न सक्छ सो यो चाहिँ कसको लागि युज हुने भयो भन्दाखेरि हाइड्रोजन डिस्प्लेस हुने भनेको जसको रिडक्सन पोटेन्शियल 0 भन्दा कम छ भनेको नेगेटिभ छ अथवा जुन चाहिँ इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा माथि छ सो मैले यसको फर्मुला लेखे इक्विभ्यालेन्ट वेट अफ मेटल हामीलाई इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्नु छ यस सो वेट अफ मेटल डिवाइड बाइ वेट अफ हाइड्रोजन कसको वेट त वेट अफ हाइड्रोजन र हामीलाई थाहा छ हाइड्रोजनको लागि कति पार्ट 1.008 यो भने हाइड्रोजन H2 को लागि इक्विभ्यालेन्ट वेट हो सो इन्टु 1.008 यस एन्ड यदि हामीलाई हाइड्रोजनको भ्यालु भोल्युममा दिएको छ भने यसको लागि हामी अर्को फर्मुला युज गर्नुपर्छ त्यो भन्दा अगाडि हामीलाई के थाहा छ भन्दाखेरि H2 हाइड्रोजन ग्यास H2 ग्यासको मोलिकुलर वेट 1.008 राख्यो भने हामीले 2.016 भेटाउँछ अथवा यसलाई हामी 2 पनि लेख्न पाइन्छ ओके हाइड्रोजनको मोलिकुलर वेट हाइड्रोजन ग्यासियस फर्ममा अथवा हाइड्रोजनको मोलिकुलर वेट 2 छ र ग्यासियस फर्ममा यो 1 मोल अफ H2 ग्यास H2 भनेको 22.4 लिटर हुन्छ यस 22.4 लिटर हुन्छ द कन्डिसन इज STP और NTP पनि हुन सक्छ सो 1 मोल अफ हाइड्रोजनमा 22.4 लिटर हुन्छ 1 मोल अफ हाइड्रोजनमा कति मास हुन्छ भन्दाखेरि 1 मोल अफ हाइड्रोजन भनेको H2 एउटा मात्र H2 जसको मास हुन्छ 2.016 यस 2.016 अफ H2 भनेको 22.4 लिटर हामी के गर्दैछौं भन्दाखेरि 1.008 लाई चाहिँ भोल्युममा कन्भर्ट गर्दैछौं यो हाम्रो भोल्युममा दियो भने यो पनि भोल्युममा हुनु पर्यो सो यहाँनिर 1.008 अफ H2 भनेको 22.4 डिवाइड बाइ 2.016 इन्टु 1.008 यसबाट हाम्रो भ्यालु आउँछ 11.2 लिटर कति आयो 11.2 लिटर सो इक्विभ्यालेन्ट वेट अफ मेटल अब हामी केमा लेख्न सक्छौं भन्दाखेरि भोल्युमको टर्ममा लेख्न सक्छौं इक्विभ्यालेन्ट वेट अफ मेटल हामी क्याल्कुलेट गर्दाखेरि वेट अफ मेटल सधैं छ वेट अफ मेटल डिवाइड बाइ वेट अफ हाइड्रोजनको ठाउँमा हामीलाई भोल्युम दिएको हुन्छ भोल्युम अफ H2 कति दिएको छ H2 को भोल्युम दिएको हुन्छ इन लिटर यदि ml मा दिएको छ भने लिटरमा कन्भर्ट गर्न सक्छौं एन्ड इन्टु 11.2 लिटर यदि यो लिटरमा छ 11.2 राखे हुन्छ यदि ml मा छ भने हामी इन्टु 1000 यहाँ गरे पनि भयो
सो दिस वान इज अल्सो भेरी इम्पोर्टेन्ट है। भोल्युमको कन्सेप्टमा आयो भने यसरी हामी के गर्न सक्छौँ, हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडबाट इक्विभ्यालेन्ट वेट अफ मेटल क्याल्कुलेट गर्न सक्छौँ। त्यस्तै गरेर ओके फर अक्सिजन, अब अक्सिजनको लागि हेरौँ। अब अक्सिजनको लागि अक्साइड फर्मेसन मेथड, यस अक्साइड फर्मेसन मेथडमा इक्विभ्यालेन्ट वेट अफ मेटल भनेको वेट अफ मेटल डिभाइड बाई वेट अफ के हुन्छ अक्सिजन, वेट अफ अक्सिजन इन्टु कति पार्ट्स, अक्सिजनको कति पार्ट भनेको थियो हामीले 8 पार्ट्स बाई वेट अफ अक्सिजन। यस अब यसै गरी जसरी अघि हामी हाइड्रोजनको लागि भोल्युमको टर्ममा निकाल्यौँ, यदि हामी अक्सिजनको लागि पनि निकाल्ने हो भने इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु वेट अफ मेटल डिभाइड बाई ओके भोल्युमको कन्सेप्टमा आयो, भोल्युम दियो हामीलाई, भोल्युम अफ O2 यस इन्टु यहाँनिर हामीसँग आउँछ 5.6 लिटर, यो लिटरमा छ, सो यो पनि के हुनु पर्यो लिटरमा आउनु पर्यो। यस दिस इज इन लिटर, सो वी हेभ टु रिटर्न दिस इन लिटर। 5.6 लिटर आयो। ओके हामीलाई थाहा छ अक्सिजन भनेको O2 भनेपछि 32 ग्राम हो, O भनेपछि 16, O2 भनेपछि 16 टु द 32 भनेको 22.4 लिटर एनटिपी और एसटिपी को कन्डिसनमा 22.4 लिटर। यस र 8 निकाल्दाखेरि 22.4 डिभाइड बाई 32 इन्टु 8 फोर द 4 5.6 लिटर। अथवा हामीलाई यदि यो भोल्युममा दिएको छ भने 5.6 इन्टु 1000 गरेर 5600 हामी राख्न सक्छौँ। ओके एउटा क्वेसन हेरौँ। A metallic oxide contains 60% of metal. 60% of metal. Calculate equivalent weight of metal. मेटल अक्साइड छ हामीसँग, मेटल अक्साइडमा मेटलको वेट छ हामीसँग 60%, यो हामीलाई मास पर्सेन्टेजमा दिएको छ। ओके हामी के भन्न सक्छौँ भन्दाखेरि इक्विभ्यालेन्ट वेट अफ मेटल हामीले क्याल्कुलेट गर्न सक्छौँ। अक्साइड आएको छ अक्साइड फर्मेसन मेथडबाट। वेट अफ मेटल कति छ पर्सेन्टेजमा छ, सो वेट अफ मेटल हामी पर्सेन्टेजमै राख्यौँ 60% र वेट अफ अक्सिजन कति हुने भयो यहाँनिर 40 र यहाँनिर पार्ट कति छ त 8 इन्टु 5 12। यस कति आयो हामीसँग 12, सो इक्विभ्यालेन्ट वेट अफ मेटल इज 12। यस पर्सेन्टेज दियो भने पनि हामी यहाँनिर राख्छौँ। ओके यदि हाम्रो कहिलेकाहीँ अक्सिजन दिन सक्छ, कहिलेकाहीँ मेटलको दिन सक्छ। जस्तै मास दियो भने मेटल अक्साइड दिएको छ, मेटल अक्साइडको सर्टेन अमाउन्ट दिएको छ हामीलाई, जस्तै 1 ग्राम दिएको छ र मेटल हामीलाई चाहिँ 0.5 ग्राम भनेको छ भने वी क्यान सबट्र्याक्ट 1 ग्राम टु 0.5, त्यसबाट हामी अक्सिजनको लागि के निकाल्छौँ मास निकाल्छौँ, वेट निकाल्छौँ, त्यसपछि हामी इक्विभ्यालेन्ट वेट अफ मेटल क्याल्कुलेट गर्न सक्छौँ। ओके अब क्लोराइड फर्मेसन मेथड 3 मा छ हामीसँग क्लोराइड फर्मेसन मेथड। यस सिमिलर अघि जसरी हामी गरिरहेको थियौँ सिमिलर छ। इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु वेट अफ मेटल वेट अफ मेटल डिभाइड बाई वेट अफ क्लोराइड आएको छ भने के हुने भयो त वेट अफ क्लोरिन Cl2 इन्टु कति पार्ट हो त 35.5 पार्ट्स। यस Cl2 भनेपछि 35.5 इन्टु 2, यस यो भनेको कति हुन्छ 71। यस Cl2 एनटिपी र एसटिपी को कन्डिसनमा 71 भनेर 22.4 लिटर्स हुन्छ। यस र
35.5 भनेको कति लिटर हुन्छ त 11.2 liters. Yes. Now equivalent weight of metal, yes, weight of metal divided by volume of Cl2, yes, लिटर में राख्यो भने 11.2 लिटर, यहाँ लिटर में राख्नु पर्यो. ओके, यसरी हामी इक्विभ्यालेन्ट वेट अफ मेटल यदि हाइड्रोजन डिस्प्लेसमेन्ट, अक्साइड फर्मेसन र क्लोराइड फर्मेसन मेथडमा युज गर्न सक्छौं. ओके, अब अर्को फर्मुला छ हामीसँग. फोमा एसिड एन्ड बेस आउँदाखेरि हामीलाई कहिले इक्विभ्यालेन्ट वेट अफ एसिड अथवा बेस जुनै पनि सोध्न सक्छ. तर त्यहाँनिर के छ भन्दाखेरि एसिड र बेस न्युट्रलाइजेसनको टर्म युज गरिरहेको हुन सक्छ. ओके, न्युट्रलाइजेसन. सो यहाँनिर हामीलाई एसिड र बेसमा चाहिँ केही वेट अफ बेस, भोल्युम अफ बेस त्यस्तो दिएको हुन्छ. ओके, हामीलाई अगाडि जसरी चाहिँ क्याल्कुलेट गरेका थियौँ हामीले बेसको लागि मोलिकुलर वेट डिभाइड बाई एसिडिटी, एसिडको लागि मोलिकुलर वेट डिभाइड बाई बेसिसिटी गरेको थियौँ. यदि न्युट्रलाइजेसन रियाक्सन आयो भने हामीले त्यसरी क्याल्कुलेट गर्न मिल्दैन किनकि हामीलाई भोल्युम वेटहरू दिएको हुन्छ. सो यसको लागि हामीसँग नर्मालिटी इक्वेसन n1 v1 n2 v2 हामी युज गर्छौँ. यो नर्मालिटी इक्वेसन हो. यो अगाडि हामीले नर्मालिटीमा पनि अलिकति पढाएको छौँ र पछाडि पढ्दै जानेछौँ. सो n1 v1 n2 v2, यसको मिनिङ एउटा एसिड छ एउटा बेस छ. ओके, यसलाई मैले सिम्पली va, ओके, na va nb vv लेखेँ. ओके, अब नर्मालिटी भनेको हामीलाई थाहा छ. नर्मालिटी भनेको वेट इन ग्राम डिभाइड बाई इक्विभ्यालेन्ट वेट, यस, डिभाइड बाई इक्विभ्यालेन्ट वेट इन्टु भोल्युम of acid र into volume of acid. This is the formula of normality, weight in gram divided by equivalent weight, yes, र यो volume of acid, यो volume of acid काट्न सक्छौँ हामी. इक्वल्स टु NB को लागि हामी यहाँनिर केही पनि फर्मुला युज नगरौँ. हामीलाई जेनरल के हुन्छ भन्दाखेरि नर्मालिटी, भोल्युम र वेट दिन्छ. नर्मालिटी र भोल्युम बेसको दियो तर हामीलाई सोध्यो इक्विभ्यालेन्ट वेट एसिडको. ओके, सो यहाँनिर हामी इक्वेसन्स यहाँ बनाउँदैछौँ. भी र भी काट्यो. सो हामीले यहाँनिर लेख्न सक्यौँ इक्विभ्यालेन्ट वेट, यस, डब्लु डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट यता गयो डब्लु डिभाइड बाई एनबी भिभी. यस, सो यदि हामीलाई इक्विभ्यालेन्ट वेट यो एसिडको लागि भयो निकाल्नु पर्यो भने वेट चाहिँ हामीलाई एसिडकै राख्नु पर्यो. यस, वेट फर एसिड. एनबी भनेको नर्मालिटी फर बेस, यस, एन्ड भिभी भनेको भोल्युम फर वाट, बेस. यदि हामीलाई चाहिँ यसरी दिएको न्युट्रलाइजेसन रियाक्सन दिएको छ भने यसरी लेख्न सक्छौँ. इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट अफ एसिड डिभाइड बाई इक्विभ्यालेन्ट वेट अफ एसिड भनेको वेट अफ एसिड डिभाइड बाई नर्मालिटी अफ बेस एन्ड भोल्युम अफ बेस. ओके, एन्ड यो भोल्युम चाहिँ हाम्रो लिटरमा हुनुपर्छ. दिस सुड बी इन लिटर. ओके, यो लिटरमै हुनुपर्छ किनकि हामी यहाँनिर लिटरमा राखेर चाहिँ यहाँनिर कट गरेका थियौँ. सो दिस इज फर द न्युट्रलाइजेसन रियाक्सन. न्युट्रलाइजेसन रियाक्सनमा एसिड बेस दिएको कन्डिसनमा हामी कसरी इक्विभ्यालेन्ट वेट क्याल्कुलेट गर्ने भयो. ओके, द एनदर टर्म भेरी इम्पोर्टेन्ट छ बेसिकली फर इन्जिनियरिङ स्टुडेन्टहरूको लागि भेरी इम्पोर्टेन्ट फर्मुला छ यो. ओके, 5 मा जसलाई हामी भन्छौँ कन्भर्जन मेथडमा के हुन्छ भन्दाखेरि वान मेटल कम्पाउन्ड कन्भर्ट हुन्छ. ओके, के हुन्छ कन्भर्टेड टु गिभ another metal compound. ओके, एउटा मेटल कम्पाउन्ड चाहिँ के भइदिन्छ त कन्भर्ट भइदिन्छ एनोदर मेटल कम्पाउन्डमा. यहाँनिर मेटल के हुन्छ, मेटल इज सेम मेटल प्रेजेन्स हुन्छ. जस्तै एउटा इक्जाम्पल हेरौँ. जस्तै मेटल हाइड्रोक्साइड छ.
मेटल हाइड्रोक्साइड छ, मेटल हाइड्रोक्साइड कन्भर्ट भइदियो मेटल अक्साइडमा। यस, इन मेटल अक्साइड। यो मेटल र मेटल के छ, सेम छ। यो मेटल हाइड्रोक्साइड एउटा कम्पाउन्ड छ, कम्पाउन्ड फर्स्ट भनौँ यसलाई, र मेटल अक्साइडमा चेन्ज भइदियो भने यस्तो कन्डिसनमा यो मेटलको इक्विभ्यालेन्ट वेट हामीलाई सोध्छ। ओके, र यो मेटल अक्साइडको मास दिएको हुन्छ, यो मेटल अक्साइडको मास दिएको हुन्छ। यतिखेर हामी इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्नु पर्यो भने भेरी इम्पोर्टेन्ट छ इन्जिनियरिङ, स्पेसली इन्जिनियरिङको लागि। सो यसको लागि फर्मुला हुन्छ, यस फर्मुला हुन्छ, भेरी इम्पोर्टेन्ट छ। वेट अफ, पहिला त वेट अफ कम्पाउन्ड हेर्नु पर्यो, वेट अफ कम्पाउन्ड फर्स्ट। ओके, वेट अफ कम्पाउन्ड फर्स्ट, यसलाई हामी भनौँ W1। ओके, डिभाइडेड बाई वेट अफ कम्पाउन्ड II सेकेन्ड, जसलाई भन्छ हामी W2। ओके, इक्वल्स टु इक्विभ्यालेन्ट वेट प्लस डिभाइड बाई इक्विभ्यालेन्ट वेट प्लस यो इक्विभ्यालेन्ट वेटलाई मैले ई लेखेँ, र यो कसको इक्विभ्यालेन्ट वेट हो भन्दाखेरि मेटलको लागि इक्विभ्यालेन्ट वेट हो। र इक्विभ्यालेन्ट वेट अफ एनायोन है, एनायोन भनेको नेगेटिभ आयोन, इक्विभ्यालेन्ट वेट अफ एनायोन। ओके, यहाँनिर माथि फर्स्ट छ भने एनायोन फर्स्ट, र तलपट्टि यहाँनिर सेकेन्ड छ, यसको लागि सेकेन्ड। Okay, this is very important formula. Weight of compound first divided by weight of compound second, equivalent weight of metal plus equivalent weight of anion first, equivalent weight of anion second. जस्तै यहाँनिर मेटल हाइड्रोक्साइड छ, मेटल हाइड्रोक्साइडमा यहाँनिर हाइड्रोक्साइड OH माइनस, दिस इज द एनायन। त्यस्तै गरी मेटल अक्साइडमा O-2, यसलाई अक्साइड भन्छ हामी। यस, दिस इज अक्साइड O-2, सो यो के भयो त एनायन सेकेन्ड भयो। ओके, यो चाहिँ भेरी इम्पोर्टेन्ट छ। सो यसको एउटा न्युमेरिकल्स हेरौँ। ओके, न्युमेरिकल फर दिस कन्भर्जन मेथड 2 मार्क्समा। ओके, क्वेसन छ हामीसँग 1.520 ग्राम अफ मेटल हाइड्रोक्साइड on ignition gave 0.995 gram of metal hydroxide. Ignition gave 0.995 gram of metal oxide. के दिया हमलाई metal oxide दिया। Calculate the equivalent weight of metal. सो इक्विभ्यालेन्ट वेट अफ मेटल हामीले यहाँनिर क्यालकुलेट गर्नु पर्यो। ओके, सो यहाँनिर के छ, मेटल हाइड्रोक्साइड कन्भर्ट भएको छ मेटल अक्साइडमा। यसले गर्दाखेरि यहाँनिर हामी कन्भर्जन मेथड युज गर्नु पर्यो। ओके, किन कन्भर्जन मेथड युज गर्नु पर्यो भन्दाखेरि एउटा मेटल कम्पाउन्ड्स अर्को मेटल कम्पाउन्ड्समा के भएको छ त, कन्भर्ट भएको छ, र मेटल के छ, सेम मेटल छ। सो वी हेभ फर्मुला वेट अफ कम्पाउन्ड फर्स्ट, यस, डिभाइड बाई वेट अफ कम्पाउन्ड सेकेन्ड प्लस इक्वल्स टू इक्विभ्यालेन्ट वेट प्लस इक्विभ्यालेन्ट वेट अफ एनायन फर्स्ट। सो अब यहाँनिर हामी हेर्नु पर्यो, फर्स्टमा हाइड्रोक्साइड छ, हाइड्रोक्साइड मेटल हाइड्रोक्साइड छ भने यो हाइड्रोक्साइड भनेको के हो त, OH माइनस। यस, OH माइनस हो, यो OH माइनस एनायन हो, यसको इक्विभ्यालेन्ट वेट हामी क्यालकुलेट गरौँ। सो इक्विभ्यालेन्ट वेट अफ OH माइनस कति हुन्छ, हामीले अगाडि पढ्यौँ, अगाडिको लेक्चरमा पार्ट फर्स्टमा हामीले के पढेको छौँ भन्दा रेडिकल्सको लागि कसरी इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्ने, फर्मुला वेट डिभाइड बाई टोटल चार्ज। ओके, यहाँनिर OH माइनस छ, यसको वेट हुन्छ अक्सिजनको 16 प्लस हाइड्रोजनको 1 डिभाइड बाई चार्ज कति छ 1, सो कति आउँछ यहाँबाट 17। ओके, त्यस्तै गरी अक्साइडको लागि पनि कति हुन्छ, अक्साइडको लागि पनि निकालौँ O-2, अक्साइड भनेको O-2। ओके, O-2 मा यहाँनिर अक्सिजनको वेट कति छ हामीसँग, अक्सिजनको यहाँनिर 16 डिभाइड बाई 8 कति आउँछ हामीलाई, 16 डिभाइड बाई चार्ज 2 हामीलाई कति आउँछ 8। यस, सो यसको इक्विभ्यालेन्ट वेट अफ एनायन फर्स्ट इज 17, इक्विभ्यालेन्ट वेट अफ एनायन सेकेन्ड इज 8। सो भ्यालु राखौँ, वेट अफ कम्पाउन्ड फर्स्ट 1.520
1.520 divided by weight of compound second is 0.995 equals to equivalent weight of metal थाहा छैन equivalent weight of anion first is 17 divided by equivalent weight of metal of anion second is oxide, so 8. So you can calculate this. Yes, हामी यसलाई क्याल्कुलेट गर्न सक्छौं 1.520 लाई हामी लगभग 1.5 मान्न सक्छौं यो भनेको मैले नियरली इक्वल टु निकाल्नको लागि ओके हामीसँग अप्सन हामीले राख्दियौं ओके मैले अप्सन राख्दिए 1.520 0.995 अप्सन सी मा राखे 19 अप्सन डी मा राखे 9 ओके सो हाम्रो आन्सर कुन हुन्छ हेरौँ है त सो इक्विभ्यालेन्ट वेट यहाँनिर 1.5 मैले 1.5 इक्विभ्यालेन्ट वेट 1.52 छ ओके 1.52 प्लस 8 into 1.5 भने लगभग कति हुन्छ 8 1 जा 8 8 5 जा 8.5 भन्दाखेरि हाम्रो लगभग 12 को रेन्जमा आउँछ ओके यो हाम्रो यसलाई हामी 1 सपोज गर्न सक्छौं नियरली इक्वल टु 1 हो यो भनेको e प्लस 17 into 1 17 यसबाट हामी क्याल्कुलेट गर्दाखेरि e कति आउन सक्छ यहाँनिर 0.5 इक्वल्स टु 5 भनेको e इक्वल्स टु 5 डिवाइड बाइ 0.5 भनेको यो लगभग 10 यो भनेको एक्ज्याक्टली हामी निकाल्दाखेरि क्याल्कुलेटर युज गर्नु पर्यो र यो 9 यस लाइक दिस यु क्यान सल्भ यो भयो कन्भर्जन मेथड मेटल डिस्प्लेसमेन्ट मेथड मा दुईवटा मेटल आउँछ दुईवटा मेटलमा एउटा मेटल यसले मोर इलेक्ट्रोपोजिटिभ हुन्छ भने अर्को मेटल के हुन्छ लेस इलेक्ट्रोपोजिटिभ हुन्छ फर एक्जाम्पल जिंक र सिल्भर हेरौँ जिंक र सिल्भरमा के छ भन्दाखेरि जिंक इज मोर इलेक्ट्रोपोजिटिभ देन सिल्भर एजी ओके मेटल डिस्प्लेसमेन्टमा चाहिँ हामीसँग इक्विभ्यालेन्ट वेट निकाल्ने फर्मुला हुन्छ वेट अफ मेटल फर्स्टमा चाहिँ लेख्छौँ हामी वेट अफ मेटल एडेड डिवाइड बाई weight of metal displace ओके कति मेटल डिस्प्लेस भयो कति मास कति वेट चाहिँ डिस्प्लेस भयो एन्ड इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ मेटल एडेड जुन मेटल एड गरेको छ त्यसको इक्विभ्यालेन्ट वेट डिवाइड बाइ इक्विभ्यालेन्ट वेट अफ मेटल डिस्प्लेस This is another formula for metal displacement method. So we have one question here. हामीसँग एउटा क्वेशन छ यहाँनिर 0.3 ग्राम अफ जिंक छ यसले डिस्प्लेस गरे 1 ग्राम अफ एजी सिल्भरलाई चाहिँ डिस्प्लेस गर्यो ओके जिंक इज मोर इलेक्ट्रोपोजिटिभ देन सिल्भर हामीलाई थाहा छ यो जिंकले एजीलाई चाहिँ डिस्प्लेस गरेछ एजीलाई कहाँबाट डिस्प्लेस गर्छ भन्दा यसको साल्ट सोलुसनबाट डिस्प्लेस गर्ने हो ओके डिस्प्लेस कहाँबाट गर्छ भन्दा साल्ट सोलुसनबाट डिस्प्लेस गर्ने हो सो यतिखेर हामीलाई चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि जिंकको चाहिँ इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो र हामीलाई एजीको इक्विभ्यालेन्ट वेट चाहिँ गिभन छ सो हामी माथिको फर्मुला युज गर्न सक्छौं यस फाइनली हामी के लेख्न सक्छौं वेट अफ मेटल एडेड मेटल के एड गर्यो त 0.3 ग्राम अफ जिंक एड गर्यो भने जिंक एड गरेपछि मात्र सिल्भर चाहिँ डिस्प्लेस भएको सो 0.3 डिवाइडेड बाइ वेट अफ मेटल डिस्प्लेस जिंक कति डिस्प्लेस भयो त 1 ग्राम इक्वल्स टु त्यस्तै गरेर इक्विभ्यालेन्ट वेट अफ मेटल एडेड हामीलाई क्याल्कुलेट गर्नु छ र सिल्भरको लागि छ 108 र यसबाट हामी क्याल्कुलेट गरेर निकाल्न सक्छौं Zn इक्वल्स टु 0.3 इन्टु 108 32.4 दिस इज द इक्विभ्यालेन्ट वेट अफ जिंक यसरी मेटल डिस्प्लेसमेन्ट मेथडबाट पनि हामी क्याल्कुलेट गर्न सक्छौं सो लेट अस सी टु एक्जाम्पल्स Here in first, यहाँनिर हामीसँग an element W has valency 4. W को valency हामीलाई कति छ 4 छ and it combines with chloride forming compounds of molecular weight 154. यो एउटा एलिमेन्ट छ यो एलिमेन्ट को valency कति छ त एउटा एलिमेन्ट हामी यसलाई सपोज गरौँ M भन्ने एलिमेन्ट छ र यसले क्लोराइड सँग रिएक्सन गर्दाखेरि यहाँनिर यसको valency एलिमेन्ट को भ्यालेन्सी 4 छ क्लोरिन को भ्यालेन्सी हामीलाई थाहा छ 1 छ र यसबाट बन्ने फर्मुला भनेको यो MCl4 भयो यस दिस M इज द एलिमेन्ट व्हिच हैज अ भ्यालेन्सी 4
र यसको मोलिकुलर वेट छ हामीसँग 154 यसको मोलिकुलर वेट छ क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ एलिमेन्ट सो यो याम को हामीले के क्याल्कुलेट गर्नु पर्यो त इक्विभ्यालेन्ट वेट क्याल्कुलेट गर्नु पर्यो त्यसको लागि हामीले मोलिकुलर वेट हाम्रो एमसी अल्फा को दिएछ यसबाट हामी के गर्न सक्छौं यो याम को एटोमिक वेट निकाल्न सक्छौं कसरी निकाल्न सक्छौं यहाँनिर हेरौं सो एमसी अल्फा को मोलिकुलर वेट छ 154 यसको एटोमिक वेटलाई हामी याक सपोज गर्न सक्छौं क्लोरिन को 35.5 इन्टु कतिवटा छ क्लोरिन 4 इक्वल्स टु 154 र यसबाट x इक्वल्स टु 35.5 इन्टु 4 गर्दाखेरि हाम्रो आउँछ 154 माइनस 142 भनेको कति आउँछ 12 कति आयो 12 सो यहाँनिर हाम्रो एटोमिक वेट अफ एलिमेन्ट कति आयो त 12 आयो सो हामीलाई थाहा छ इक्विभ्यालेन्ट वेट अफ एन एलिमेन्ट एलिमेन्ट को इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने के गर्नु पर्यो त एटोमिक वेट यस एटोमिक वेट डिभाइड बाइ के त भ्यालेन्सी सो भ्यालेन्सी कति छ यहाँनिर 4 सो एटोमिक वेट 12 डिभाइड बाइ 4 कति आयो 3 सो आवर आन्सर इज 3 यसरी हामी क्याल्कुलेट गर्न सक्छौं अर्को क्वेशन छ हामीसँग 0.325 ग्राम अफ मेटल डिस्प्लेस 0.325 ग्राम मेटल डिस्प्लेस 113 ml अफ हाइड्रोजन एट एनटीपी अहिले भर्खर हाइड्रोजन डिस्प्लेसमेन्ट हामीले हेरेको थियौं त्यहाँनिर भोल्युम आएको छ हाइड्रोजनको भोल्युम आउँदाखेरि हामीले फर्मुला एउटा युज गर्नुपर्छ भनेको थियो त्यहाँनिर हाम्रो फर्मुला के थियो त इक्विभ्यालेन्ट वेट अफ मेटल कुनै पनि मेटलको इक्विभ्यालेन्ट वेट भनेको इक्विभ्यालेन्ट वेट अफ मेटल यदि हामीसँग हाइड्रोजन आएको छ भने हामी फर्मुला छ वेट अफ मेटल यस weight of metal divided by volume of H28 यो NTP को कंडीशन में और STP को कंडीशन में इन्टु भोल्युम कति थियो हाम्रो 11.2 लिटर थियो यस यसबाट हामी इक्विभ्यालेन्ट वेट अफ मेटल क्याल्कुलेट गर्न सक्छौं सो मास अफ मेटल वेट अफ मेटल हामीलाई छ 0.325 यस 0.325 डिवाइडेड बाइ भोल्युम अफ हाइड्रोजन इज 113 ml यस 113 ml छ र यहाँनिर 11.2 लिटर छ यसलाई हामी चाहिँ लिटरमा चेन्ज गर्नु सरी ml मा चेन्ज गर्छौं र यसबाट हाम्रो आन्सर आउँछ ओके वी क्यान क्याल्कुलेट देन आवर आन्सर विल बी 32.25 ओके यहाँनिर 11.2 र यो चाहिँ लगभग यहाँनिर एउटा 0 राख्दाखेरि लगभग काटिन्छ यहाँनिर मल्टिप्लाई बाइ 100 गर्दाखेरि 32.5 को रेन्जमा आउँछ सो आवर आन्सर इज डी यसरी चाहिँ हामी इक्विभ्यालेन्ट वेट अफ मेटल्स एलिमेन्ट्सहरुको क्याल्कुलेट गर्छौं अब हामी स्टडी गर्छौं अगाडि मैले भने थिए नम्बर अफ मोल्स र ग्राम इक्विभ्यालेन्टको टर्ममा धेरै डिफरेन्स छ नम्बर अफ मोल्सलाई ग्राम इक्विभ्यालेन्टले के गरिरहेछ ओभरकम गरिरहेछ कसरी ओभरकम गरिरहेको छ हामी प्रुफ गरेर हेर्छौं र मैले के भने नम्बर अफ 1 ग्राम इक्विभ्यालेन्ट अफ एनी सबस्टेन्सेस कम्प्लिटली रियाक्ट विथ 1 ग्राम इक्विभ्यालेन्ट अफ अनदर सबस्टेन्सेस लेट्स प्रुफ इट यसलाई हामी अब प्रुफ गर्छौं okay number of gram equivalent यसलाई हामी weight in gram divided by equivalent weight in gram divided by equivalent weight लेख्छौं ओके यो चाहिँ ग्राममा रिप्रेजेन्ट गर्छौं यसलाई अब हामीलाई थाहा छ फर्स्टमा हामी हेरौं नम्बर अफ मोल्स यस नम्बर अफ मोल्स को लागि weight in gram डिवाइड बाइ के हुन्छ मोलिकुलर वेट हुन्छ यस नम्बर अफ मोल्स भनेको weight in gram डिवाइड बाइ मोलिकुलर वेट हुन्छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको weight in gram डिवाइड बाइ इक्विभ्यालेन्ट वेट हुन्छ र हामीलाई इक्विभ्यालेन्ट वेट को फर्मुला थाहा छ एलिमेन्ट को लागि के हुन्छ एटोमिक सो इक्विभ्यालेन्ट वेट को फर्मुला के हामीसँग मोलिकुलर वेट डिवाइड बाइ n where n is
वेयर n इज भ्यालेन्सी फ्याक्टर, n के हो भ्यालेन्सी फ्याक्टर हो। यस, हामीसँग नम्बर अफ मोल छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छ र इक्विभ्यालेन्ट वेटको फर्मुला छ। सो इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट डिभाइड बाई n हो। सो यसलाई मैले के गरेँ, इक्विभ्यालेन्ट वेटलाई चाहिँ मोलिकुलर वेट डिभाइड बाई n गरेँ। यस, यो के हुने भयो त, ग्राम नम्बर अफ ग्राम इक्विभ्यालेन्ट मिन्स वेट इन ग्राम छँदैछ, वेट इन ग्राम डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट भनेको के रहेछ, मोलिकुलर वेट डिभाइड बाई फ्याक्टर n, मोलिकुलर वेट इन्टु डिभाइड बाई n भनेपछि n कहाँ गयो त, माथि गयो। यस, र यो भनेको के हो त, यो वेट इन ग्राम डिभाइड बाई मोलिकुलर वेट भनेको के हो त, वेट इन ग्राम डिभाइड बाई मोलिकुलर वेट भनेको के भयो त, हामीसँग नम्बर अफ मोल्स। सो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल्स टु नम्बर अफ मोल इन्टु n. So this is the relation between number of gram equivalent and number of moles. Yes, अब यो रिलेसनबाट हामी कुनै पनि केमिकल रियाक्सन्समा ग्राम इक्विभ्यालेन्टको टर्म जसरी अगाडि मैले भने त्यसलाई प्रुभ गर्छौँ। मैले एउटा केमिकल रियाक्सन लिएँ, NaOH प्लस H2SO4, it gives Na2SO4 plus H2O. Yes, we can balance this equation, 2Na, Na balance भयो। ओके, सल्फर यहाँनिर एउटा छ, हाइड्रोजन यहाँनिर 4 वटा छ, यहाँ कति राख्नु पर्यो 2, सो अक्सिजन 6, ठीक छ, ब्यालेन्स छ। हामीलाई थाहा छ अकॉर्डिङ टु मोल 2 मोल अफ NaOH कम्प्लिटली रियाक्ट विथ 1 मोल अफ H2SO4। यस, यदि हामी ब्यालेन्स गरेन भने कति मोलले कतिसँग रियाक्सन गर्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। अब यहाँनिर ग्राम इक्विभ्यालेन्ट हेरौँ। ओके, ग्राम इक्विभ्यालेन्ट भनेपछि 2 मोलमा ओके NaOH को लागि n फ्याक्टर कति हुन्छ, NaOH को लागि n फ्याक्टर भनेको एउटा मात्र OH छ। सो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट फर NaOH, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट फर NaOH भनेको नम्बर अफ मोल्स 2 इन्टु n फ्याक्टर भनेको OH भनेको एउटा मात्र OH छ, एसिडिटी 1 भयो। सो 2 ग्राम इक्विभ्यालेन्ट। यस, र H2SO पनि कति आउनुपर्छ, 2 ग्राम इक्विभ्यालेन्ट नै आउनुपर्छ। मैले भनेको थिएँ 1 ग्राम इक्विभ्यालेन्ट always react with 1 gram equivalent of another substance. So यहाँनिर 1 mole H2SO4 छ, यहाँनिर number of moles 1 into H2SO4 को लागि नर्मल के अरे भ्यालेन्स फ्याक्टर कति हो त 2, सो 2 into 1 भनेपछि कति आयो त 2 ग्राम इक्विभ्यालेन्ट। यस, 2 ग्राम इक्विभ्यालेन्ट अफ NaOH completely react with 2 gram equivalent of H2SO4. Okay, we can take another example. We can take another example here. Calcium hydroxide plus HCl, it gives calcium chloride plus water, calcium chloride plus water. Yes, सो यसलाई ब्यालेन्स गरौँ। क्लोराइड सरी क्लोरिन दुईटा छ, यहाँ 2 राख्दिउँ, हाइड्रोजन 4 भयो, यहाँ 2 राख्दिउँ, अक्सिजन दुईटा ब्यालेन्स। यस, सो यहाँनिर 1 मोल अफ CaOH will to completely react with 2 मोल अफ HCl. सो ग्राम इक्विभ्यालेन्टलाई हेरौँ त, यहाँनिर ग्राम इक्विभ्यालेन्ट कति हुन्छ, 1 मोल इन्टु नम्बर अफ मोल्स इन्टु n फ्याक्टर, भ्यालेन्सी फ्याक्टर, n फ्याक्टर कति छ यहाँनिर, n फ्याक्टर OH कतिवटा छ, दुईटा। सो एसिडिटी इज 2, सो 1 इन्टु 2 ग्राम इक्विभ्यालेन्ट। यस, 2 ग्राम इक्विभ्यालेन्ट। HCl मा 2 मोल, HCl मा n फ्याक्टर कति हुन्छ, एउटा मात्र H प्लस हुन्छ, सो 2 ग्राम इक्विभ्यालेन्ट। यस, 2 ग्राम सेम आयो। सो प्रुभ भयो एभ्री 1 ग्राम इक्विभ्यालेन्ट अफ एसिड कम्प्लिटली रियाक्ट विथ 1 ग्राम इक्विभ्यालेन्ट अफ बेस, अथवा 5 ग्राम इक्विभ्यालेन्ट अफ एसिड कम्प्लिटली रियाक्ट विथ 5 ग्राम इक्विभ्यालेन्ट अफ बेस। यसरी चाहिँ हामी के क्याल्कुलेट गर्छौँ त, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट क्याल्कुलेट गर्छौँ। सो यसको लागि हामी इक्विभ्यालेन्ट वेट र ग्राम इक्विभ्यालेन्टको लागि हामी कुनै पनि केमिकल रियाक्सन्सलाई ब्यालेन्स नगरिकन पनि भन्न सक्छौँ। सो अर्को एउटा क्वेसन्स हेरौँ। क्याल्कुलेट द number of
gram equivalent present in 0.2 mole of H2SO4. Let's calculate the number of gram equivalent present in 0.2 mole of H2SO4. So we know that number of gram equivalent number of moles, that is 0.2 of H2SO4 र H2SO4 को n factor कति छ त H2SO4 मा H plus 2 वटा छ, so into 2 कति आयो त 0.4 gram equivalent. So 0.2 mole of H2SO4 मा 0.4 gram equivalent present छ, number of gram equivalent present छ. यसरी हामी number of gram equivalent number of moles लाई यसरी रिलेट गर्न सक्छौं. यसरी हामीले धेरै क्वेशन्सहरु पनि सल्भ गर्न सक्छौं. अरु क्वेशन्सहरु अरु एमसीक्यूजहरु पनि लिएर म नेक्स्ट क्लासमा आउनेछु. सो थ्यांक यू फर वाचिङ.